पन्बु जमिन विवादमाथि गोजामुमुको प्रतिक्रिया। भारतको संविधान संशोधन गरेर डिजिएससी अनि जिटिएलाई यस भूभागको अधिकार पाएको बताउँदै यसको वैधता विषय अदालतमा मुद्दा विचारधीन भएको सहसचिव अनिल लोपचन्दले बताएका छन्। यसका साथै प्रदीप भुजेलले उच्च अदालतमा मुद्दा विचाराधीन भएको समय उनको घर भत्काउनु ठिक नभएको लोपचन्दले थप बताएका छन्। अदालतको अन्तिम निर्णय नआएसम्म प्रदीप भुजेलको घर भत्काउनु सही नभएको अनिल लोपचन्दको भनाइरहेको छ। केटिभी समाचारका सरप्राइजर ओसीएस कालिम्पोङ, वन स्टेप सोल्युसन फर स्टडी अब्रोड, मोटर स्ट्यान्ड कालिम्पोङ, हिमालयन शपिङ, 10th माइल मस्क हाउस कालिम्पोङ, नर्थ बेङ्गलको आफ्नो इलेक्ट्रोनिक रिटेल चेन, डिपिएमआई सिलिगुडी, इन्डियाज लिडिङ प्यारामेडिकल इन्स्टिट्युट, क्यापिटल युनिभर्सिटी जोरथाङ साउथ सिक्किम, एडमिसन ओपन फर द सेसन 2024-25। नेपाललाई एउटा मेमोरेन्डम चढाएको छौँ, जो गत 24 जुलाई 2024 दिन पन्बु डाँडामा प्रदीप भुजेलको घर जुन अमानवीय प्रकारले भत्काइयो त्यसको विरुद्धमा हामीले आज डिस्ट्रिक्ट मेजिस्ट्रेटलाई एउटा पत्रचार गरेका छौँ। अनि छोटो पत्रचार छोटो लेखेका छौँ, तर धेरैवटा कुराहरू हामीले यहाँ समावेश गरेका छौँ। के भनेदेखि, हुन त डिएमलाई, कालिम्पोङ डिएमलाई मिसगाइड गरेको हुनसक्छ, किनभनेदेखि 30 नोभेम्बर 2023 दिन, है 30 नोभेम्बर 2023 दिन कालिम्पोङ न्यायालयले, कालिम्पोङको डिस्ट्रिक्ट कोर्टले जुन जमिनको विवाद छ, जुन पासाङ तामाङ जिम्बा भर्सेस प्रदीप भुजेल माझ भएको जुन कोर्टको सुनवाई थियो, र 30 नोभेम्बर 2023 दिन उक्त जमिन चाहिँ प्रदीप भुजेलको हो भनेर चाहिँ कालिम्पोङ डिस्ट्रिक्ट कोर्टले चाहिँ एउटा आदेश जारी गरेको छ। र यो आदेशलाई पनि अमान्य गर्दै कालिम्पोङ डिएमले जुन प्रकारले 24 जुलाई 2024 दिन पन्बु डाँडा स्थित प्रदीप भुजेलको जुन घर भत्काइयो त्यसको चाहिँ हामी ठाडो रूपमा खण्डन अनि विरोध गर्दछौँ। किनभनेदेखि चाहे दार्जिलिङ गोर्खा पार्वत्य परिषद होस्, चाहे गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन होस्, दुवैटै व्यवस्थामा, दुवैटै एकर्ड होस्, एग्रिमेन्टमा होस् या सेटलमेन्टमा होस्, यो चाहिँ ल्यान्ड एन्ड ल्यान्ड रिफर्म चाहिँ ट्रान्सफर सब्जेक्ट हो। स्पेसली 1988 22 अगस्त 1988 सालमा जति बेला 22 अगस्तको दिन एउटा एकर्ड भयो, त्यति बेला रिजर्भ फरेस्ट छोडेर सबै ल्यान्ड रिफर्मको अधिकार चाहिँ दार्जिलिङ गोर्खा पार्वत्य परिषदलाई हस्तान्तरण गरिएको राज्य सरकारको तर्फबाट। र अहिले पनि जति बेला 18 जुलाई 2011 दिन पिन्टेल भिलेजमा गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको एउटा एग्रिमेन्ट भइसकेपछि, र चुनाउ 2012 जितिएको चुनाउको निम्ति राज्य सरकारले अधिसूचना जारी गरिसकेपछि तिनताका प्रशासक दार्जिलिङ गोर्खा पार्वत्य परिषदका श्री अतुल्य सुभाष घिसिङज्यूले हाइकोर्टमा एउटा मुद्दा दर्ता गरिएको थियो कि जिटिएको वैधतामाथि, लिगालिटीमाथि, कन्स्टिट्युसन लिगालिटीमाथि चाहिँ एउटा मुद्दा दर्ता गरिएको थियो। त्यो अहिले पनि विचाराधीन अवस्थामा छ, त्यो कोर्टमा हेयरिङको अवस्थामा छ। र यो एउटा, र अनि 22 जुलाई 2024 दिन प्रदीप भुजेलले पनि सर्किट बेन्च जलपाइगुडी हाइकोर्टको उयसमा आफ्नो जमिन मुद्दा लिएर उहाँले पनि एउटा पिटिसन दायर गरिएको छ। र यो दुइटै विषय सब जुडिसी म्याटर भएकोले गर्दाखेरि हामी के भन्न चाहन्छौँ भनेदेखि, जबसम्म कोर्टको अन्तिम फैसला आउँदैन, चाहे सर्किट बेन्चको होस्, चाहे माननीय कलकत्ता हाइकोर्टको भर्डिक्ट, अन्तिम भर्डिक्ट जबसम्म आउँदैन तबसम्म राज्य सरकारको, चाहे जिल्लापाल होस् या महकुमा शासक होस्, उक्त जमिनहरू जति पनि जिटिए क्षेत्रभित्र पर्छ अनि दार्जिलिङ गोर्खा पार्वतीय परिषदभित्र पर्छ, ती क्षेत्रका भूमिहरू कुनै पनि रूपमा पश्चिम बङ्गाल सरकारले बोट पनि गाड्न पाउँदैन, अनि त्यसरी हाम्रो मान्छेलाई अमान्य रूपले घर भत्काउनु पनि पाउँदैन, किनभने यसो गरेको खण्डमा चाहिँ कन्टेम अफ कोर्ट हुन्छ र डिएम पनि भोलिको दिनमा थर्ड पार्टी भएर कोर्टमा तानिनु सक्छ, र डिएमलाई कसले मिसगाइड गरेको, कसले मिसलिड गरेको हामी जान्दैनौँ, तर झट्टभन्दा झट्ट यस्तो कारवाहीहरू रोकिनुपर्छ। अनि हामी प्रदीप भुजेलको मात्रै पक्षमा होइन, जति पनि जिटिए क्षेत्र अनि डिजिएससी क्षेत्रका जति पनि
खतियन वानमा बसेकाहरू जसले के रे 2012 पुर्खौली चाहे एक ऐकर होस् चाहे दुई ऐकर होस् चाहे तिन ऐकर होस् जमिनमा 2012 खजाना तिरेको रसिद पनि उपलब्ध छ। ती व्यक्ति विशेषहरूको चाहे गरिब होस् चाहे धनी होस् कुनै पनि व्यक्ति विशेषको जमिन चाहिँ सरकारको पश्चिम बङ्गाल सरकारकोबाट उच्छेद गर्छ भनेदेखि चाहिँ गोर्खा जनमुक्ति मोर्चा अगाडि आएको हुन्छ। हामी दस्तावेजको समय आउँछौँ, हामी कोर्ट जान पनि तयारी छौँ, किनभने यो विषय चाहिँ अहिले पनि कोर्टमा विचाराधीन छ र हामी डिएमलाई यस तपाईँहरूको सोसियल मिडियाको पक्षबाट टिभी च्यानलको मार्फत न्युज च्यानलको मार्फत यही हामी अवगत गर्न चाहन्छौँ कि यस्तो कार्यहरू झट्टबन्द होस्। जबसम्म कोर्टले एउटा अन्तिम फैसला सुनाउँदैन तबसम्म कुनै पनि सरकारी जमिन होस् त्यो जमिनमा चाहिँ हस्तक्षेप नगरिदिया जाओस् भनेर हामी जिल्लापाल महोदयलाई अनुरोध गर्दछौँ। यहाँ गएर डिएम त व्यस्त थियो मिटिङमा, एसडिओ डिएमहरू के मिटिङमा व्यस्त हुँदा हामीले के अरे उहाँको पिएसित उहाँको पिएलाई रिसिभ गराएको छ, यो रिसिभ कपी हो है, र यो चाहिँ अब सब जुडिसियरी म्याटर हो किन 243 एमले अहिले पनि प्रोटेक्सन दिएको छ दार्जिलिङ गोर्खा पार्वत्य परिषदलाई। आज संवैधानिक व्यवस्थाभित्र चाहिँ यसरी पश्चिम बङ्गाल सरकारले डिएम लगाएर मनमानी गर्न पाउँदैन। हाम्रो गरिब गुरुबा खेतीपाती गर्ने गरिब के अरे किसान गरी खाने जसरी दुःख सुख गरेर आफ्नो रोजीरोटी पालन गर्दैछ पुर्खौँदेखि बसेको जमिनबाट यसरी मनपरी उच्छेद गर्न चाहिँ पाउँदैन। गोर्खा जनमुक्ति मोर्चा अभिभावकको रूपमा ती गरिब गुरुबाको पक्षमा अन्याय भएकाहरूको पक्षमा हामी छौँ। अनि अध्यक्ष महोदय श्रीमान विमल गुरुङज्यूले प्रदीप भुजेलको जुन ठाउँमा उहाँको घर भत्काइएको छ त्यही ठाउँमा गोर्खा जनमुक्ति मोर्चाको पक्षबाट समय आइसकेपछि उहाँलाई त्यही स्थानमा घर बनाइदिने पनि वचन दिनुभएको छ। पर्सन होइन, किनभनेदेखि जति बेला 243 एम होइन जुन अब तपाईँको 73 संविधान संशोधन भएर जुन चाहिँ पञ्चायती राजलाई चाहिँ विकेन्द्रीकरण होइन पावर डिसेन्ट्रलाइज गर्ने जुन एउटा योजना लिएर संविधान संशोधन भइसकेपछि दार्जिलिङ गोर्खा हिल काउन्सिलभित्र चाहिँ 3 टायर पञ्चायत इलेक्सन हुँदैन भनेर 243 एमको 3 भित्र दार्जिलिङ गोर्खा परिषदलाई हालिसकेपछि यो चाहिँ भारतको संविधानभित्रको जमिन हो दार्जिलिङ गोर्खा पार्वती परिषद संविधानले मान्यता दिएको कुरा हो र यसमा कुनै पनि कुरो गर्छ भनेदेखि चाहिँ त्यो भर्डिक्ट पर्खिनुपर्छ जुन चाहिँ 2012 कि जुन रिट पिटिसन हालिएको छ त्यसको अन्तिम फैसला नआउन्जेल कसैले पनि केही पनि गर्नु सक्दैन किनभने यो संवैधानिक विषय हो। अनि समितिले त्यहाँ इको हट बनाउँछ कि इको टुरिस्ट लज बनाउँछ त्यो हामीलाई भन्नु केही छैन, तर जबसम्म फैसला आउँदैन तबसम्म त्यो जमिनलाई नछोइदिने हामी अनुरोध गर्छौँ। किनभनेदेखि 700 करोडको टुरिज्मको के अरे सम्पत्ति जिटिएले चलाउनु नसकेर भर्खरै मात्र लिजमा दिएको उदाहरण हामीसित प्रशस्त छ र आफ्नै बनी बनाऊ 1988 दार्जिलिङ गोर्खा पार्वतीय परिषद गठन भएकोदेखि यता जिटिएले पनि धेरैवटा टुरिज्ममा होइन पर्यटकहरूलाई सुविस्ताको निम्ति धेरैवटा टुरिस्ट लजहरू धेरैवटा पर्यटक स्थलहरूमा विकसित गरेर गएको छ त्योहरू पनि सुचारू रूपले सञ्चालन गर्नु नसकेर एउटा प्राइभेट कम्पनीहरूलाई त्यो सरकारी जुन टुरिस्ट लजहरू छ टुरिस्टको जुन उयोहरू छ सबै 700 करोडको प्रपर्टी आज लिजमा दिएको छ र यो लिजमा दिने क्रम हुँदाहुँदै आज इको टुरिस्ट लज बनाएर चाहिँ कसलाई दिने? हाम्रो मान्छेले त पाउँदैन, हाम्रो मान्छेले त्यहाँ व्यवसाय गर्नु पनि पाउँदैन, हाम्रो मान्छेले काम गर्नु पनि पाउँदैन किनभने टी गार्डनको जमिन 15% जमिन लगेर मेफेयरले होटल बनाएको कुन कुन ठुल्ठुलो कम्पनीहरूले होटल बनाए आज हाम्रो लोकलले त्यहाँ इम्प्लोइमेन्ट पाएको छ छैन नि त, बाहिरको मान्छे आएर काम गर्दैछ भनेदेखि हाम्रो लोकल नानीहरू चाहिँ कहाँ जाने? बेङ्गलोर गएर भाँडा माझ्ने, मुम्बई गएर भाँडा माझ्ने? तपाईँले यो भडिकको जुन कोर्टको कुरा जुन गर्नुहुन्छ यो चाहिँ सुभाष घिसिङले 2012 हालेको केसको जो अहिले पनि विचाराधीन छ त्यसको भडिक नआइन्जेल चाहिँ भन्नुभएको हो? हजुर, दुईटा चिज छ, एउटा चाहिँ अब होइन एउटा जिटिएको लिगालिटीमाथि हालिएको त्यो पनि विचाराधीन छ होइन, अनि अर्को कुरो प्रदीप भुजेलले पनि अब यहाँबाट त अब हाई के अरे डिस्ट्रिक्ट कोर्टले त उसको फेभरमा जजमेन्ट दियो यो जमिन चाहिँ प्रदीप भुजेलको हो भनेर जुन जजमेन्ट दियो होइन तपाईँको यो
करे तपाईको 30 नोभेम्बर 2023 को दिन उहाँलाई डिस्ट्रिक्ट कोर्टले एउटा भर्डिक्ट दिएको छ. त्यो चाहिँ दुई जनाको बीचमा भएको थियो, प्रदीप भुजेल भर्सेस के रे पासाङ तामाङ जिम्बा, हैन पासाङ तामाङले मेरो यो जमिन उसको का के प्रदीप भुजेल काकाले बेचेको हो भन्ने दाबी थियो, यता प्रदीप भुजेलले मेरो हो भन्ने दाबी थियो. त्यो दाबीमा चाहिँ प्रदीप भुजेलको पक्षमा चाहिँ जिल्ला न्यायालयले चाहिँ एउटा आदेश जारी भर्डिक्ट सुनाइसकेपछि त्यो जमिन त प्रदीप भुजेलको हो, होइन कोर्टले भनेको कुरा, हामीले भनेको कुरा होइन, हामीले जबरजस्ती त्यो जमिन प्रदीप भुजेलको भनेको, तर कोर्टको जुन अर्डर छ त्यसलाई हेर्दा चाहिँ प्रदीप भुजेलको फेभरमा जजमेन्ट दिएको छ. र त्यो जजमेन्ट हुँदाहुँदै पनि पञ्चायत प्रधान, पञ्चायत समिति, बिडिओ, डिएम लागि पर्नु प्रदीप भुजेलको पछाडि पछाडि चाहिँ के कारण छ, यो चाहिँ एउटा गाह्रो छ. भनेको छ कि त्यहाँ त प्रदीप भुजेल गरे थिएन भनेर पनि दाबी गरेको छ, होइन, ताकि पञ्चायत इलेक्सन भनेको 2023 भएको हो, होइन पञ्चायत इलेक्सन 2023 भएको, होइन तर 2020 चाहिँ प्रदीप भुजेल चाहिँ त्यहाँ बसिरहेको त्यो गाउँलेदेखि लिएर सबैले स्वीकारेको छ. तर पञ्चायत समितिको अध्यक्षले चाहिँ सभाधिपतिले चाहिँ आज प्रदीप भुजेलको त्यहाँ घरै थिएन भनेर चाहिँ किटान साथ भन्छ भनेदेखि चाहिँ उहाँ चाहिँ जनताको प्रतिनिधि हो कि सरकारको हो त्यहाँ चाहिँ स्पष्ट हुन्छ. एउटा गरिब गुरुबाको घर तोडेर चाहिँ इको टुरिस्ट बनाउनुको बदली चाहिँ एउटा गरिब गुरुबालाई घर निर्माण गर्ने व्यवस्था चाहिँ सुनिश्चित गर्नु चाहिँ जनप्रतिनिधिको दायित्व हो. त्यो चाहिँ अलिकति अस्पष्ट कुरा छ. उहाँ चाहिँ जनताको प्रतिनिधि हो कि सरकारको प्रतिनिधि हो त्यहाँ चाहिँ हामीलाई चाहिँ अलिकति शङ्का उपशङ्का उब्जेको छ.